छोराको नाम के हो? राजु। राजु हजुर नमस्ते हजुर। हजुरको नाम भन्नुहोस् त। मेरो हजुर कृष्णी हो। कृष्णी कृष्ण कहाँ परे घर? दाङबाटै हुन्छ। अस्ति बाला भेटेको होइन त? हजुर। अस्ति तपाईँको को भन्नु भयो अरे त्यो भाइ? अनिस। छोरीको छोरा। छोरीको छोरा। अनि कति वर्ष लाग्नुभयो बुवा? उनासाठी। आमा उनासत्तरी? आमा कति लाग्नुभयो? साठी लाग्नुभयो। छोरा तपाईँको के कति भयो ल्याएको? चार महिना के भएको छ घाँटीमा? सुतै हो कति महिना भयो सुतेको? चार महिना। नाम के हो छोरा? नाम राजु। यस्तो भएको के भएर लिएर गएको? आफै विदेश जान भनेर आएको। काठमाडौँ आएको? हजुर हजुर। विदेश जान भनेर आएको। आउनको अर्का महिना ठिकै थियो। अर्का महिनाको बिहानीको खाटो टोयलेट गएको अरे। चेन्नई लाउन पन्टाको चेन्नई लाउन धङधङै ल्याएर पोल्टेको निमोनियाले टाइफाइडले प्रेसरले गर्दा यस्तो भएको भन्नुभयो। अनि छोरा कति वर्ष भयो त छोरा चाहिँ? 29 वर्ष। अनि अनि कुन देश जानु लाग्थ्यो छोरा? मलेसिया जान्छु भनेको थियो। भाइ जान्छु। कति भाइ छोरा हो तपाईँको? तिन भाइ हो। पोहोर एउटो बित्यो। अहिले एउटो छोरो जान्छु भनेको माइलो। यस्तो भइहाल्यो। कुन चाहिँ छोरा बितेको छ? जेठो माइलो? जेठो। जेठो मरे बितेको? यस्तै यो दबाई गर्दा गर्दै बित्यो। अनि कहाँबाट जुटाइरहनु भएको छ? के काम गर्नुहुन्थ्यो बाले पहिला? हजुर सिलाउनु हुन्थ्यो। घरमा थियो कि टेलर थियो तपाईँको? घरमै हो। अनि आमाले पनि के गर्नुहुन्थ्यो आमै? माइत कहाँ पऱ्यो तपाईँको? प्युठा नै हो। ए बिहे गरेर कति वर्ष भयो बा? मैले त भयो कति यो 18 साल थियो। 13 वर्ष पुग्दा मैले बिहा गरेँ। हजुर। म त्यस्तै 28 भयो। 28 वर्ष जति भयो? भयो 28 वर्ष। बढी भयो? होइन बिहा गरेको 28 वर्ष भयो। 28 बिहा गरेँ। ए अहिले त धेरै भयो। धेरै भयो। अनि छोराको उपचारको लागि माइलो के अरे कान्छो छोराहरू आएको कि छैन? छैन। ऊ पनि दिक्कत छ। कहाँबाट आउने पोहोर दबाई गर्दा गर्दै आउँछु भनेको आउन पाएन। अहिले अब अर्को दाजु यस्तो भयो कहाँबाट आउने। अनि छ जेठो छोरा के गरी बितेको? गाडी चलाउँथ्यो कि? इन्डियाबाट आउँदाखेरि एक्सिडेन्ट परेको गाडी पल्टियो। कुन ठाउँमा पल्टिएछ? कहिलेको? चनोटा भन्नेमा। कति भाइ? तिन भाइ छोरा भन्नुभयो। एउटा छोरा बितिसक्यो। माइलो छोरा होइन? माइलो छोरा यस्तो कान्छो छोरा सधैँ छ? कति वर्षको छ कान्छो छोरा? कान्छो छोरा कति भयो? छब्बिस वर्ष भयो। अनि छोरा भाइहरूले पढाएको छन् कि छैनन्? दस पढाएको छन्। उहाँले पनि पढ्नु भएको छ? पढेन है। कति महिना भयो आज? कति महिना कति दिन भयो छोरालाई यसरी राखेको? यो त्यही 11 गते साङको। हजुर। साउन्डबाट यता अब त्यही 11 गते साउन्डबाट साउन्डको 11 गते राखेको दुई महिना 5 दिन आइसीमा राख्यौँ। हजुर। यता फेरि उसमा राख्यौँ लाग्यो। हजुर। 11 दिन। हजुर। यहाँ राख्यौँ। बस्नु हामी बस्नु। हजुर नउठ्नु है। हजुर। यहाँ राखेको अब त्यस्तै भयो 1 महिना 25 दिन जति भयो। 1 महिना 15 दिन जति भयो है। अनि छोराको घाँटीमा के गरेको एकचोटि हेरेर मिल्छ? दुईतिर अब सास फेर्न मुखार नसकेर आएको थियो कि भोग्नाले हाल भर्ती ल्याएर तलबाट। हजुर। त्यसले गर्दाखेरि
You are Mugara mapping. It's a key, Lakshmi branch rahecha, prime bank. Ani buyako dinu chha.
तपाईको नाइता हो यो हजुर ल नाइता त परेन पहिलाको नाइता है हजुर लामो यो समाज आज समाज नै हो यो यसो छ ल नचलाउँछ तपाई म थोरै पैसा दिन्छु बुवाले अस्ति मैले त्यो भाइहरुलाई पठाइ दिए अनि उनीहरु सँग चाहिँ अब खानी लाउने त उत्रिन्छ यो चाहिँ मेरो तर्फबाट ल 2000 रुपैयाँ मेरो आमाको तर्फबाट ल हजुरलाई अनि यो तपाईलाई औषधि किन पुग्ला नपुग्ला थोरै रकम हो मैले खाता नम्बर राखेको छु खाता नम्बर सबैको सहयोग होस् तपाईलाई है के भन्न चाहनुहुन्छ बुवा हजुर धन्यवाद छ भन्दिनुस् न धन्यवाद छ तपाईलाई आशिक होस् तपाईं जस्तै बुवा आमा हुनुहुन्छ मेरो पनि है मेरो आमाको तर्फबाट है है त है अनि छोरो डाक्टरले के भन्नुहुन्छ कहिले लान मिल्छ के गर्न मिल्छ यस्तो भन्नुहुन्छ अब त्यो राख्नुस् बुवा बुझ्नु भएन बाटो अलिअलि खाना भएपछि हजुर मुखाटो खाना भएपछि यो पाइप निकाल्दिने हजुर अनि त्यो घाँटीको बनाएर लान मिल्छ धीरे धीरे आत्केर भएन भन्नुहुन्छ ल नातिनुहोस् है आमा नातिनुहोस् समस्या परिहाल्यो हातेर पनि हुँदैन है अनि चाँडो ठिक होस् तपाईँको छोरालाई है मैले राखिदिन्छु ल भाइ बुवा हुन्छ तपाईँले बोलाउनु भयो माया खुसी हुनुहुन्छ कि हुनुहुन्न खुसी लाग्यो आमै मेरो आमाको फोटो म देखाइदिन्छु तपाईँलाई ल फोटो देखाइदिन्छु आमालाई पनि देखाइदिन्छु ल है मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ अनि उहाँले पठाउनु भएको रकममा चाहिँ मैले यसरी चाहिँ हजुर जस्तो दुःख पाउनुभएका दाइ दिदी आमा बुवालाई दिने गर्छु अनि है थोरै भयो है धेरैजनाले दिँदा थोरै थोरै पैसा हुन्छ है मैले मेरो आमाको तर्फबाट दिएको है हजुरलाई हल्लाउनु सक्छ हात हात चलाउनु सक्छ तुई चाहिँ हात चलाउनु सक्छ यो चल्दिन एउटा चल्दैन ल बाई बाई गरिदेऊ त ल बाई बाई यस्तो गरिदेऊ त ल यस्तो छ अवस्था उहाँको चाहिँ र सकेसम्म उहाँलाई चाहिँ सजिलो होस् है तपाईँको लागि आएको है हुन्छ हुन्छ बोल्न सक नरुनु ल है यस्तो छ अवस्था हल्लिन चल्न नसक्ने रहेछ अनि यस्तो बुढाबुवा आमाले हेरिराख्नु भएको छ सबैको सहयोग मिलोस् सबैको साथ मिलोस् त्यही भएको भएर चाहिँ म यहाँ वीर हस्पिटल सम्मा छु सबैलाई धेरै धेरै धन्यवाद छ है त बुवा हस्तो बुवा नमस्ते नमस्ते आमा नरुनु नरुनु रुनुहुन्न है जान्छु ल यता हेर्नुहोस् त ल बाई बाई गरिदिनु हाँसेर पो भन्नु किन रोप नरुनु नरुनुहोस्